नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं तपाईले कहाँ कहाँबाट हामीले सपोर्ट गर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ तपाईलाई क्रिकेट कतिको मन पर्छ नेपाली क्रिकेटलाई कतिको माया गर्नुहुन्छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र तपाईले कहिले कहिले देखि नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्दै आइरहनु भएको छ उमेर समूहको क्रिकेट घरेलु क्रिकेट र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाललाई कसरी फलो गर्नु भएको छ सो बारेमा पनि जानकारी गराइदिनु होला केही जान्ने इच्छा चाहिँ लागेको छ आजको भिडियोमा चाहिँ ढिला नगरिकन विषयवस्तु म तपाईँलाई लैजान चाहन्छु अन्डर 19 विश्वकप नेपाली क्रिकेट टिमले अहिले खेलिरहेको छ अन्डर 19 विश्वकपमा नेपाल क्रिकेट टिम सुपर सिक्समा पनि पुगिसकेको छ भने अब सुपर सिक्समा नेपाल क्रिकेट टिमले खेल्नुपर्नेछ आइसिसीले राखेको नयाँ नियम अनुसारको सुपर सिक्सलाई लिएर नेपाली फ्यान्सहरूमा अलिकति कौतलता भएको जिज्ञासा भएको कुराहरू मैले पाएको छु सामाजिक सञ्जालहरूबाट पनि धेरै प्रश्नहरू मेरो मेसेज बक्समा पनि धेरै प्रश्नहरू जिज्ञासाहरू आइरहेका छन् कि सुपर सिक्समा त 12 टिम छन् 6 टिमको एक ग्रुप हुने भयो त्यसमा चाहिँ 2 टिमसँग मात्रै नेपाल क्रिकेट टिमले खेल्नेछ कसरी हुन्छ यो 5 टिमसँग एक आपसमा खेल्नुपर्ने होइन र भन्ने जस्तो जिज्ञासाहरू पनि राखिरहनु भएको छ भने कतिपय समर्थकहरूले के भन्नुहुन्छ भन्दाखेरि 2 मात्रै खेल खेल्नको लागि किन सुपर सिक्स बनाएको त भनेर पनि सवाल उठाउनु भएको छ र कतिपयले चाहिँ आइसिसीको नियम अनुसार चाहिँ समूह चरणबाट नै अङ्क लिएर गएको छ भारत पाकिस्तान न्युजिल्यान्ड जस्ता टिमहरूले भने नेपाल र आयरल्याण्डको भने कुनै पनि अङ्क छैन 0 अङ्कको साथ सुपर सिक्समा खेल्नुपर्ने भएको छ त्यस बारेमा पनि सवाल उठाएका छन् यसको बारेमा पुरै क्लियरली मैले भिडियोमा जानकारी दिनेछु कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला जति पनि कन्फ्युजन हुनुहुन्छ त्यो कन्फ्युजन समाप्त हुनेछ दर्शक महानुभावहरू कतिपयले त्यो थाहा पाइसक्नु भएको छ यो भन्दा अगाडि पनि मैले 2-4 भिडियो यसको बारेमा बनाइसकेको छु फेरि पनि अहिले म्याच नजिक आइरहेको भएको कारणले गर्दाखेरि अब नेपाल क्रिकेट टिमले बङ्गलादेश र भारतसँग मात्र खेल्नुपर्ने अब त्यो बङ्गलादेश र भारतलाई हराए पनि नेपाल क्रिकेट टिम सुपर सिक्सबाट सेमी फाइनलमा पुग्न सक्दैन भन्ने जस्ता कुराहरू पनि गरिरहनु भएको छ यसको बारेमा चाहिँ मैले अगाडि बताइसकेको छु आज चाहिँ सुपर सिक्समा कसरी खेल्छ र सुपर सिक्समा टपमा भएको टिमहरूले अङ्क कसरी पाए र सुपर सिक्समा 2 म्याच किन खेल्छ नेपाल क्रिकेट टिमले भन्ने विषयमा चर्चा रहनेछ भिडियोलाई अन्त्यसम्म हेरिदिनु तपाईँको मनमा लागेका कुराहरू छन् भने र मसँग तपाईँ सहमत हुनुहुन्छ भने अवश्य पनि तलको कमेन्ट बक्समा केही प्रतिक्रिया जरुर लेखिदिनु होला च्यानललाई एक सब्सक्राइब जरुर गरिदिनु हुनेछ भन्ने आशा छ र भिडियोलाई एक लाइक त अवश्य तपाईँले आउनु भएको छ भने गरिदिनु हुनेछ यदि मन परेको खण्डमा नेपाली क्रिकेट टिमलाई माया गर्नुहुन्छ फलो गर्नुहुन्छ भने चाहिँ गरिदिनु होला भन्न चाहन्छु आउनुहोस् अब ढिला नगरी आजको विषयवस्तुतर्फ नै लागौँ आइसिसी अन्डर 19 विश्वकप 2024 नेपालले समूहको अन्तिम खेलमा अफगानिस्तान विरुद्ध 1 रोमाञ्चक जित निकाल्न सफल भएको थियो अफगानिस्तान विरुद्धको जितसँगै नेपाल प्रतियोगिताको सुपर 6 पुग्यो र एउटा खुसीको खबर के छ भन्दाखेरि नेपाल क्रिकेट टिम एसोसिएट नेसन मध्येबाट एउटा मात्र टिम हो सुपर सिक्समा प्रतिनिधित्व गर्दैछ अन्य टेस्ट नेसन राष्ट्रहरूसँग 16 टिमहरू मध्येबाट 4 टिम आउट भइसकेका छन् र 12 टिम सुपर सिक्समा गइसकेका छन् भने त्यो मध्येबाट एसोसिएट नेसनबाट प्रतिनिधित्व गर्ने नेपाल मात्रै रहेको छ अरू बाँकी सबै टेस्ट नेसन राष्ट्रहरू रहेका छन् यो खुसीको खबर रहेको छ नेपाली क्रिकेट समर्थकहरूको लागि एउटा एसोसिएट नेसनले पनि टेस्ट नेसनलाई हराउन सक्छ अघिल्लो चरणमा प्रवेश गर्न सक्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरेको छ घरेलु संरचना बलियो छैन नेपालमा राम्रो एक्सपोजर छैन ट्रेनिङ छैन प्रशस्त खेलकुद मैदानहरू छैनन् प्रशस्त प्र्याक्टिसहरू छैन प्रशस्त सिरिजहरू नेपाल क्रिकेट संज्ञानले नेपाली खेलाडीहरूको लागि गरेको नै छैन तब पनि नेपाल क्रिकेट टिमले टेस्ट नेसन जस्तो राष्ट्रलाई हराएर सुपर सिक्समा पुग्न सक्छ अथवा अघिल्लो चरणमा अन्य टेस्ट राष्ट्रहरू बलियो बलियो प्रतिद्वन्दीहरूसँगै नेपाल पनि सामेल हुन सक्छ भने हामीले अन्य घरेलु संरचनाहरूलाई ध्यान किन नदिनु त भन्ने कुरा हाम्रो नेपालका व्यक्तित्वहरूले पनि सिक्न आवश्यक रहेको छ अफगानिस्तान विरुद्धको जितसँगै नेपाल प्रतियोगिताको सुपर 6 पुगेको थियो अब सुपर 6 नेपालले समूह 1 प्रतिस्पर्धा गर्नेछ आइसिसीले यसपटकदेखि अन्डर 19 विश्वकपमा सुपर 6 नियम ल्याएको हो जस अनुसार 4 समूहका शीर्ष 3 टिमले सुपर 6 स्थान बनाएका छन् नाम सुपर 6 भए पनि 12 टिमले 2 समूहमा प्रतिस्पर्धा गर्ने भएका हुन् सुपर 6 समूह 1 भारत पाकिस्तान न्युजिल्यान्ड बङ्गलादेश नेपाल र आयरल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ पाकिस्तान न्युजिल्यान्ड र नेपाल समूह डीबाट तथा भारत बङ्गलादेश र आयरल्याण्ड समूह एबाट सुपर 6 पुगेका हुन् दर्शक महानुभावहरू यो तपाईँलाई यहाँसम्म तपाईँ क्लियर हुनुहुन्छ त्यसपछि सुपर 6 समूह 2 समूह बी र समूह सी का शीर्ष 3 टिमहरू अस्ट्रेलिया श्रीलंका वेस्ट इन्डिज दक्षिण अफ्रिका इङ्ल्याण्ड र जिम्बावे पुगेका हुन् अब सुपर 6 प्रत्येक टिमले 2 खेल मात्र खेल्नेछन् समूह चरणमा प्रतिस्पर्धा गरेको टिमसँग सुपर 6 प्रतिस्पर्धा हुने छैन अथवा समूह चरणमा नेपाल क्रिकेट टिमले प्रतिस्पर्धा गरेको टिम न्युजिल्यान्ड र पाकिस्तानसँग अब सुपर 6 उसले खेल्नु पर्ने छैन अर्को टोलीसँग खेल्नु पर्नेछ यस्तै अर्को समूहबाट आएको 2 टिमसँग मात्र नेपाल क्रिकेट टिमले खेल्न पाउने प्रावधान अनुसार नेपालले सुपर 6 अब भारत र बङ्गलादेशसँग खेल्न लागेको हो अरू टिमहरूले पनि 2 खेल खेल्न मात्रै पाउनेछन् आफूले पराजित गरेको टिम सुपर 6 पुगेको अवस्थामा स्वत अङ्क जोडिनेछ भने त्यसैले पाकिस्तानको सुपर 6 4 अङ्क भइसकेको छ किनभने समूहमा उसले हराएको न्युजिल्यान्ड र नेपाल पनि सुपर 6 पुगिसकेका छन् त्यसकारणले गर्दा पाकिस्तानको 4 अङ्क भएको छ भने नेपालले भने
सुपर छमा कुनै पनि अङ्क लिएर जाने छैन किनकि नेपालले हराएको अफगानिस्तान बाहिरिसकेको छ भने नेपालले समूहमा प्रतिस्पर्धा गरेका पाकिस्तान र न्युजिल्यान्डसँग हार बिहोरेको थियो त्यसकारणले गर्दा नेपालले सुपर सिक्समा कुनै पनि अङ्क लिएर जाँदैन अथवा जिरो अङ्कबाट नै सुरुवात गर्नुपर्ने हुन्छ अब तपाईँलाई यस बारेमा जिज्ञासा पनि लाग्न सक्छ अलरेडी पोइन्ट टेबल कस कसको कति कति छ भनेर यसको बारेमा पनि मैले केही जानकारी गराउन चाहन्छु सुपर सिक्समा अब इन्डियासँग चार पोइन्ट हुनेछ पाकिस्तानसँग पनि चार पोइन्ट हुनेछ भने न्युजिल्यान्डसँग दुई पोइन्ट हुनेछ बङ्गलादेशसँग पनि दुई पोइन्ट हुनेछ भने नेपाल र आयरल्यान्डसँग भने कुनै पनि अङ्क हुने छैन जिरो अङ्कको साथ नेपालले खेल्नुपर्ने हुन्छ अब यसको समीकरणको बारेमा के भनौँ भन्दाखेरि अब टपमा भएको इन्डिया पाकिस्तान त पराजित हुनु नै पर्यो सबै टिमहरूसँग यहाँनिर चाहिँ न्युजिल्यान्डले बङ्गलादेशले जितेको खण्डमा चाहिँ लगातार राम्रो हुन्छ तर नेपाललाई जित्नु भएन अब नेपालले भारत र बङ्गलादेशलाई हराए पनि सेमी फाइनलमा पुग्ने सम्भावना एकदमै न्यून छ किनभने यो समीकरणको लागि अन्य टिमहरूसँग पनि म्याटर गर्ने भएकोले अन्य टिमहरूले अब कसरी खेल्छन् नेपालको लागि हेल्पफुल गर्छन् त त्यो भने एकदमै गाह्रो कुरा हो तर असम्भव पनि छैन त्यस्तै भएको खण्डमा चाहिँ हुन सक्ने कुरा हो नेपालले सबै खेलहरू जित्न पर्यो त्यो पनि धेरै रन रेटको साथमा र पाकिस्तान र इन्डियाले सबै खेलहरू हार्नु पर्यो न्युजिल्यान्डले सबै खेलहरू जित्न पर्यो र आयरल्यान्डसँग न्युजिल्यान्ड पनि पराजित हुनु पर्यो यस्तो भएको खण्डमा चाहिँ नेपालले 50% चान्सेस हुन सक्छ यदि रन रेट चाहिँ राम्रो भएको खण्डमा यो सुपर सिक्सबाट सेमी फाइनलको लागि हाम्रो आशा छैन सुपर सिक्समा सबै टिमले दुई दुई खेल खेलेपछि शीर्ष दुईमा पर्ने टिमहरू चाहिँ सेमी फाइनलमा पुग्नेछन् सुपर सिक्समा नेपालले पहिलो खेलमा बङ्गलादेशसँग बुधबार खेल्छ यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु र दोस्रो खेलमा भारतसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ दर्शकले तपाईँ सबैले सपोर्ट गर्नुहोला सुपर छबाट नेपालले सेमी फाइनल पुग्ने सम्भावना निकै कठिन छ किनभने नेपालले शीर्ष दुईमा पर्न भारत र बङ्गलादेश दुवै टिमलाई हराएर पनि पुग्दैन अन्य टिमहरूसँग मेटर गर्छ मैले यो तपाईँलाई जानकारी गराइसकेको छु हामीलाई सुपर सिक्सबाट सेमी फाइनलमा पुग्नु आशा छैन कुनै पनि सम्भावना पनि छैनन् त्यस कारणले गर्दाखेरि पनि यो आइसिसीको नियम अलिकति मलाई चाहिँ ठिक लागेको छैन यो नियम चाहिँ हुनु हुँदैन थियो यो सुपर सिक्समा पुगेको त कुनै फाइदा नै भएन नि त इन्डिया पाकिस्तान न्युजिल्यान्ड बङ्गलादेशको पनि सम्भावना बढी नै छ जान सक्छन् यिनीहरू तर नेपाल र आयरल्यान्डको सम्भावना एकदमै न्यून छ कठिन छ तर असम्भव पनि छैन त्यस्तै भएको खण्डमा चाहिँ हुन पनि सक्छ यदि बाइचान्स लक छ भने चाहिँ हुन पनि सक्नेछ त्यही अनुसारको प्रतिस्पर्धा भयो भने त्यही अनुसारको खेल भयो तर कमै सम्भावना चाहिँ मैले देख्छु मलाई यति मात्रै थाहा छ हामीलाई चाहिँ सेमी फाइनलमा जानु छैन हामीले चाहिँ बङ्गलादेश र भारतलाई हराउनु छ बङ्गलादेश र भारतलाई हराएर सेमी फाइनल पुग्नुभन्दा अगाडि नै सुपर सिक्सबाट नै बाहिरिनेछौँ हामीलाई यति थाहा छ भारतलाई हराउनु छ बङ्गलादेशलाई हराउनु छ हामीले राम्रो क्रिकेट खेल्नुपर्छ उत्कृष्ट क्रिकेट खेल्नुपर्छ यही नै हो हामीले भन्ने हामी सम्पूर्ण नेपाली समर्थकहरूले चाहेको पनि यही हो हामीलाई सुपर सिक्समा गएको फाइदा भएन भन्दाखेरि यो नयाँ नियमले गर्दाखेरि फाइदा त भएन तर हामीलाई एउटा फाइदा पनि छ हामी समर चरणबाटै बाहिरिएको भयो यो दुई म्याच हामीले पाउँदैन थियौँ इन्डिया र बङ्गलादेशसँग हामी खेल्न पाउँदैन थियौँ त्योभन्दा त बेटर छ नि त हामी त्यहाँनिर गएर सिक्ने कुरा धेरै कुराहरू पाउँछौँ इन्डिया बङ्गलादेश जस्तो देश बलियो राष्ट्रसँग हामी खेल्छौँ त्यहाँनिर हाम्रो खेलाडीहरूले राम्रो गर्न सक्यो भने अझै प्लस पोइन्ट हुनेछ र त्यहाँनिर जित्न सकेको खण्डमा त नेपाली क्रिकेट कति उचाइमा पुग्नेछ त्यो सबैलाई थाहा भएकै कुरा हो दर्शकवृन्द त्यस कारणले गर्दा उत्कृष्ट क्रिकेट खेल्नुपर्छ हाम्रो युवा खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सकुन् भन्दै शुभकामना हामी दिन चाहन्छौँ र भिडियो मन परेको खण्डमा अगाडि सेयर गरिदिनु होला लाइक गरिदिनु होला र मैले भनेका कुराहरू तपाईँलाई यदि ठिक लाग्छ भने सहमति जनाउनुहुन्छ भने अवश्य भने तलको कमेन्ट बक्समा दुई चार शब्द खर्चिदिनु होला भन्न चाहेँ र अर्को भिडियो सामग्री साथमा हाम्रो भेट हुने नै छ च्यानललाई सब्सक्राइब गरिदिनु होला अर्को नयाँ सामग्रीको साथमा आउने नै छु बाबाई जय नेपाल जय नेपाली क्रिकेट